नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा पाइने सोनीका केही क्यामेरा र तिनीहरूको लेटेस्ट नेपाली प्राइस। सोनी यो 1946 आजभन्दा झन्डै 76 वर्ष अघि जापानको टोकियोमा स्थापना भएको एक इलेक्ट्रोनिक्स कम्पनी हो। यसको फाउन्डर अकियो मोरिटा हुन् भने यसको हालको सिइओ टेन्सुरो यसोदा रहेका छन्। यसले क्यामेरा, कम्प्युटर हार्डवेयर, कन्ज्युमर इलेक्ट्रोनिक्स, फिल्म्स, म्युजिक, रोबोट्स, सेमिकन्डक्टर, टेलिकम्युनिकेसन इक्विपमेन्ट, टिभी सो, भिडियो गेमहरू उत्पादन र बिक्री वितरण गर्ने गर्दछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। एक नम्बरमा रहेको छ सोनी जीबी अन एप। यसको बढीलाई मात्रै 80,000 रुपैयाँ जति पर्दछ। त्यसैगरी 2 नम्बरमा रहेको छ सोनी जीबी E10L। यो 16 to 50 mm किट लेन्सको साथमा आउँदछ र यसको नेपाली प्राइस 1,26,000 रुपैयाँ जति पर्दछ। त्यसैगरी 3 नम्बरमा रहेको छ सोनी अल्फा A6100। यसको बढीलाई मात्रै 900,000 रुपैयाँ जति पर्दछ। त्यसैगरी 4 नम्बरमा रहेको छ सोनी अल्फा A6400। यो 16 to 50 mm किट लेन्सको साथमा आउँदछ र यसको नेपाली प्राइस 1,62,000 रुपैयाँ जति पर्दछ। त्यसैगरी 5 नम्बरमा रहेको छ सोनी अल्फा A6600। यसको बढीलाई मात्रै 1,92,000 रुपैयाँ जति पर्दछ। त्यसैगरी 6 नम्बरमा रहेको छ सोनी अल्फा A7C। यसको बढीलाई मात्रै 2,56,500 रुपैयाँ जति पर्दछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ सोनी अल्फा A7III। यसको बढीलाई मात्रै 2,61,000 रुपैयाँ जति पर्दछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ सोनी अल्फा A7IV। यसको पनि बढीलाई मात्रै 3,42,000 रुपैयाँ जति पर्दछ। र अर्को नम्बरमा रहेको छ सोनी अल्फा A7SII। यसको बढीलाई मात्रै 4,90,500 रुपैयाँ जति पर्दछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ सोनी अल्फा A7RIV। यसको पनि बढीलाई मात्रै 4,45,000 रुपैयाँ जति पर्दछ। र अन्तिम नम्बरमा रहेको छ सोनी अल्फा A7RP। यसको बढीलाई मात्रै 5,45,000 रुपैयाँ जति पर्दछ। यिनीहरू थिए नेपालमा पाइने सोनीका केही क्यामेरा र तिनीहरूको लेटेस्ट नेपाली प्राइस। भिडियो हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।